नमस्कार साथीहरु, तपाईले जुन मेरो यो हातमा देखिराख्नु भएको छ यो हातको चाहिँ के होला भन्ने तपाईलाई लागिरहेको होला। यो भनेको तपाईले घरमै बसेर अनलाइन मार्फत तपाईले ड्रोनको लागि रजिस्ट्रेसन गरेर एप्रुभ भइसकेपछि यो पाएको चाहिँ सर्टिफिकेट हो। यो चाहिँ ड्रोन दर्ता गरेको चाहिँ यो प्रमाणपत्र हो जुन तपाईले मेरो हातमा देखिराख्नु भएको छ। र यो चाहिँ अब कसरी चाहिँ लिने होला भन्ने तपाईलाई लागेको होला। जस्तै मैले घरमै बसेर घरैबाट अप्लाई गरेर चाहिँ मैले यो लिन चाहिँ सफल भएको छु र तपाईहरुलाई यो कुराहरु चाहिँ शेयर गर्न लागिरहेको छु। तपाईहरुले पनि ड्रोन किन्नु भइसकेको छ र भविष्यमा ड्रोन किन्ने विचारमा हुनुहुन्छ र ड्रोनलाई चाहिँ हामीले लिगली रूपमा चाहिँ कसरी चाहिँ रजिस्ट्रेसन गर्न सकिन्छ र तपाई चाहिँ अब राजधानी भन्दा टाढा हुनुहुन्छ र राजधानीमा काठमाडौँमा आउन जान चाहिँ खर्च लगायत तपाईको टाइम पनि लस हुने भएको हुनाले तपाईले घरमै बसेर यसलाई अप्लाई गरेर यो लेटर चाहिँ कसरी लिन सकिन्छ यानी कि यो जुन हाम्रो ड्रोनको सर्टिफिकेट अफ रजिस्ट्रेसनको जुन यो प्रमाणपत्र रहेको छ यो चाहिँ कसरी लिने भन्ने बारेमा तपाईलाई लागेको छ भने त्यसको सम्पूर्ण प्रोसेसहरु मैले तपाईहरुलाई आजको यस भिडियोमा चाहिँ सिकाउने छु। तपाईहरुले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो यो च्यानलमा तपाईहरु पहिलोपल्ट हुनुहुन्छ र हाम्रो यस च्यानललाई तपाईले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैगरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला किनभने आगामी दिनहरुमा मैले यस्तै उपयोगी भिडियोहरु चाहिँ यस च्यानल लिएर आउने छु। र अब यो ड्रोनको प्रोसेस के छ भन्ने तपाईलाई लागिरहेको होला। जस्तै ड्रोनलाई कसरी रजिस्ट्रेसन गर्न सकिन्छ घरमै बसेर त्यो सम्बन्धीको भिडियो मैले अलरेडी बनाएको छु। त्यो भिडियो माथि आई बटनमा पनि आएको होला नभए मैले डिस्क्रिप्सनमा पनि त्यो भिडियोको लिंक राखिदिने छु। त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यो मार्फत तपाईले स्टेप बाइ स्टेप चाहिँ त्यसलाई फिलअप गर्न सक्नुहुनेछ। यो भयो फिलअप गर्ने प्रक्रिया यानी कि फिलअप गर्ने प्रोसेस त्यो भयो। र त्यो भइसकेपछि के गर्ने भने जस्तै मैले तपाईलाई अलि एप्रुभ भएको चाहिँ कसरी देखाउँछ त्यो पनि मलाई तपाईलाई कम्प्युटर स्क्रिन शेयर गरेर चाहिँ देखाउने छु। त्यो भन्दा पहिले चाहिँ म तपाईलाई के भन्न लागिरहेको छु भने जस्तै तपाईले सम्पूर्ण त्यो भिडियो हेरिसकेपछि तपाईले पनि प्रोसेस गर्नुभयो यानी कि ड्रोन को लागि चाहिँ तपाईले सबै फिलअप गर्नुभयो। त्यो फिलअप गरिसकेको 1 वीक भित्र यानी कि 2-3 दिन भित्रै तपाईलाई एक्टिभ भयो कि नै तपाईको ड्रोनको जुन तपाईले प्रोसेस गर्नुभएको थियो रजिस्ट्रेसन फर्म भर्नुभएको थियो त्यो चाहिँ एप्रुभ भयो कि नै भन्ने कुराहरु त्यहाँ चाहिँ देखाउँछ। र केही कारणले रिजेक्ट भयो भने त्यसको रिजन पनि त्यहाँ खुलाएको हुन्छ के कारणले रिजेक्ट भयो भन्ने कुरा र त्यस अनुसार तपाईले फेरि त्यसलाई रिअप्लाई गर्न सक्नुहुनेछ। अब त ड्रोन त एप्रुभ त भयो। अब ड्रोन एप्रुभ भइसकेपछि अब म त अब राजधानी भन्दा बाहिर छु कसरी चाहिँ काठमाडौँबाट मगाउने होला भन्ने लाग्छ भने तपाईको जुन आफन्त हुनुहुन्छ वा कुनै चिनेको नजिकको मान्छे हुनुहुन्छ उहाँको थ्रुबाट मगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले जुन त्यसको चाहिँ अफिस रहेको छ त्यहाँ गएर त्यो साथ तपाईले आफ्नो नागरिकताको जुन फोटोकपी हुन्छ त्यहाँलाई चाहिँ तपाईले सेन्ड गरिदिनु भयो भने उहाँले त्यही दिन भित्रै चाहिँ उहाँले ल्याइदिएर राख्नुहुनेछ। र केही कारण तपाईलाई आवश्यक परे अनुसार त्यहाँ गएर वा उहाँको थ्रु उहाँ आउनुभयो भने उहाँसँग मगाउन सक्नुहुनेछ। कुरियरबाट पनि मगाउन सक्नुहुनेछ। र त्यो अब कस्तो हुन्छ भन्नुभएको हुन्छ। जस्तै यहाँ चाहिँ के हुँदो रहेछ भने जस्तै यसमा चाहिँ के हुन्छ भने जस्तै तपाईको आइडेन्टिफिकेसन नम्बर हुँदो रहेछ अनि ड्रोनको मोडलहरु चाहिँ उल्लेख गरेको हुँदो रहेछ अनि सिरियल नम्बर हुन्छ र नेम अफ ओनर चाहिँ के हो भन्ने कुराहरु चाहिँ त्यहाँ लेखेको हुन्छ। र त्यसपछि एड्रेस अफ ओनर जस्तै ओनरको एड्रेस कहाँ हो त्यो हुन्छ फोन नम्बर हुन्छ इमेल हुन्छ यसमा। त्यसपछि चाहिँ यसको टोटल टेक अफ वेट चाहिँ कति हुन्छ भन्ने कुराहरु उल्लेख गरेको हुँदो रहेछ। अनि मल्टी राउटरहरु के हो त्यो हुन्छ। अनि क्याटेगोरी के हो भन्छ जस्तै मेरो चाहिँ क्याटेगोरी ए मा पर्ने रहेछ त्यसैले मेरो क्याटेगोरी ए रहेको छ। र अब यसको चाहिँ के गर्नको लागि हो भन्ने कुराहरु चाहिँ यहाँ पनि खुलाएको हुन्छ। र यसको भ्यालिडेट भनेको 1 इयरको हुँदो रहेछ। जस्तै मेरो चाहिँ 2022 मा देखि चाहिँ 2023 को जनवरी मार्चको सम्म चाहिँ मेरो रहेको छ र तपाईले 1 वर्षपछि फेरि यसलाई रिन्यु गर्नुपर्छ। र अब म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ एप्रुभ भएको कस्तो हुन्छ त्यो चाहिँ म तपाईहरुलाई देखाउने छु। र म यहाँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईले कम्प्युटर स्क्रिन पनि देख्नु भएको होला। र कम्प्युटर स्क्रिनमा आइसकेपछि सुरुमा चाहिँ गुगल सर्च गर्नुहोस्। यहाँ चाहिँ तपाईले हान्नु पर्ने हुन्छ canepal.gov.np हान्नुहोस्। हानिसकेपछि चाहिँ यहाँ यस्तो इन्टरफेस खुल्दछ जहाँ चाहिँ सिभिल एप्लिकेसन अथोरिटी अफ नेपाल भनेर चाहिँ यसरी आएको हुन्छ। त्यो तल जानुहोस् यहाँ चाहिँ ड्रोनमा गर्नुहोस् र अनि अनलाइन ड्रोन रजिस्ट्रेसन भनिरहेको छ। र यसको फर्म कसरी फिलअप गर्ने यसलाई चाहिँ हामीले फर्म कसरी फिलअप गर्ने भनेको भिडियो चाहिँ मैले हालिसकेको छु। त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। र यति गरिसकेपछि
एकचोटि म यसलाई लग आउट गर्छु। जस्तै सुरुमा चाहिँ तपाईँको कस्तो आउँछ भने यस्तो आउँछ। यहाँ चाहिँ तपाईँले आफ्नो इमेल, युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ लगइन गर्नको लागि। तपाईँसँग आइडी अलरेडी छ भने चाहिँ, छैन भने चाहिँ यहाँ क्रिएट एकाउन्ट गरेर चाहिँ यसको कसरी क्रिएट एकाउन्ट गर्ने अनि यसको फर्म कसरी फिलअप गर्ने त्यो सम्बन्धी भिडियो मैले बनाइसकेको छु। र त्यो भएको हुनाले मैले चाहिँ यहाँ आफ्नो युजर नेम र पासवर्ड हालेर लगइन गर्छु। र लगइन गरिसकेपछि यहाँ चाहिँ यस्तो आउँछ। र यहाँ माथि त्यता एप्रुभ ड्रोन भनेर चाहिँ यसरी भयो भने तपाईँको यहाँ चाहिँ एप्रुभ ड्रोन भएको चाहिँ यहाँ चाहिँ देखाउँदछ। यसरी चाहिँ एप्रुभ भयो, कति महिनासम्मको भयो, यो सम्पूर्ण कुराहरू यहाँ देखाउँछ। र यो भइसकेपछि तपाईँले आफ्नो साथी, आफन्त वा कोही हुनुहुन्छ भने काठमाडौँमा त्यहाँलाई भनेर चाहिँ तपाईँहरूले मगाउन सक्नुहुनेछ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।